ಗುರುರ ಬ್ರಹ್ಮ, ಗುರುರ ವಿಷ್ಣು, ಗುರುರ ದೇವೋ ಮಹೇಶ್ವರ, ಗುರುರ ಸಾಕ್ಷಾತ್ ಪರಬ್ರಹ್ಮ, ತಸ್ಮೈ ಶ್ರೀ ಗುರುವೇ ನಮಃ. ದರ್ಶಕವೃಂದ ನಮಸ್ಕಾರ. ಟೆಲಿವಿಜನ್‌ಗೆ ಪರ್ದಾಮಾ ಕಾರ್ಯಕ್ರಮ ಓಂಕಾರ ಧ್ವನಿಕ ಪ್ರತೀಕ್ಷಾ ಗರಿರಹನುಭಯಕಾ ತಮಾಮ್ ದರ್ಶಕರಿಗೂ ಲಾಗಿ ಓಂಕಾರ ಸಂಚಾರ ಅಭಿಯಾನಕ್ಕೆ ವಿಶೇಷ ಪ್ರಸ್ತುತಿಮಾ ಕಾರ್ಯಕ್ರಮ ಓಂಕಾರ ಧ್ವನಿ ಲಿಯರ ಆಜ ಪನಿ ಯಾರಿಗೂ ಟೆಲಿವಿಜನ್ ಸೆಟ್ಮಾ ಉಪಸ್ಥಿತ ಭಯಸಕೆಗು ಛು. ದರ್ಶಕವೃಂದ, ಸರ್ವಪ್ರಥಮ ಯಾರುಲಾಗಿ ಕಾರ್ಯಕ್ರಮ ಓಂಕಾರ ಧ್ವನಿಮಾ ಹಾರ್ದಿಕ ಸ್ವಾಗತ ಗರ್ನ ಚಾಹಂಚು. ओमकार परिवार नेपालकी संरक्षक विमला गुरुङ ज्यूले टोका निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ. तीन पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ. हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ. साँगुनारायण नगरपालिका वडा नम्बर 8 मा ओमकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमार ज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ. इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ. अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ. हरेक साताको शनिबार साँझ कोटेश्वर महादेव मन्दिर परिसरमा सङ्गीतमय शिव आरती हुने गर्दछ. कोटेश्वर महादेवको समग्र विकास साथै उक्त क्षेत्रलाई प्रचार प्रसारको माध्यमबाट धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य उद्देश्य लिएर आरतीको सुरुवात गरिएको हो. विगतको पछिल्लो समयमा कोटेश्वर महादेव आरती निकै दिव्य बनिरहेको छ. अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न भएको छ. लैङ्गिक समानताको लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नारासहित हरेक वर्ष मार्च 8 दिनलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरिन्छ. त्यस्तै गरी नारी दिवसको अवसर पारेर ओमकार परिवार नेपालले ओमकार परिवार नेपालमा आबद्ध हुनुभएका मातृशक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम हरेक वर्ष आयोजना गर्ने गर्दछ. यस वर्ष पनि नारी दिवसको अवसर पारी मातृशक्ति सम्मान कार्यक्रमको आयोजना गरेको थियो. कार्यक्रम भव्यताको साथ सम्पन्न भइसकेको छ. ओमकार परिवार नेपालका अध्यक्ष मुकुन्द शर्माज्यूको सभापतिमा कार्यक्रमको सुरुवात भएको थियो. देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतु खिलास्ता प्रसिद्ध विशेष रूपायेश्वरी देवी चराचर. आज मिति 2075 साल फागुन महिनाको 24 गते 109 अन्तर्राष्ट्रिय नारी दिवसको दिन हरेक वर्ष ओमकार परिवार नेपालको आयोजनामा ओमकार परिवार नेपालमा आबद्ध हुनुभएका मातृशक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम ओमकार परिवार नेपालले आयोजना गर्ने गर्दछ. उक्त औपचारिक कार्यक्रमको सञ्चालन गर्न कार्यक्रम सञ्चालिकाको रूपमा उपस्थित भइसकेको छु. म वन्दना खड्का सम्पूर्णमा ओम नमस्कार तपाईँहरूको. आज विशेष गरी नारी दिवस भएको कारणले 109 अन्तर्राष्ट्रिय नारी दिवस देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आज भव्यताको साथ नारी दिवस हामीहरू सबैले मनाइरहेका छौँ. पुरुष प्रधान हाम्रो देशमा लैङ्गिक समानताको लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल मान्यतासहित हाम्रो देश नेपालमा पनि हरेक वर्ष भव्यताको साथ नारी दिवस हामीहरूले मनाउँदै आइरहेका छौँ. र ओमकार परिवार नेपालले पनि हाम्रो सम्पूर्ण ओमकार परिवार नेपालमा
आबद्ध हुनुभएका मातृशक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दछ। सूर्यविनायक नगरपालिकाकी उपमेयर जुना बस्नेतज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रमको विधिवत उद्घाटन भएको थियो। त्यस्तै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण बौद्ध धर्मगुरु गुरु रेम्पोछे कर्मगुरुले गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। विशिष्ट अतिथिको आसन ग्रहण ओमकार परिवार नेपालका प्रथम संरक्षक शिवतान्त्रिक बुद्धि कुमार गुरुज्यूले गर्नुभएको थियो। मातृशक्तिलाई सम्मान गर्ने उक्त कार्यक्रममा ओमकार परिवार नेपालमा आबद्ध संरक्षक ज्यूहरूको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा ओमकार परिवार नेपालका आजीवन सदस्य ज्यूहरू लगायत अन्य संस्थाबाट पाल्नुभएका अतिथि ज्यूहरूको पनि विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रमका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौ। परिवार नेपालका अध्यक्ष मुकुन्द शर्माज्यू र आज हाम्रो सौभाग्यले नारी दिवसकै दिनमा चाहिँ हामीलाई आशीर्वाद दिनको लागि पाल्नुभएका बौद्ध धर्मावलम्बीका हेमपोछे गुरुदेव र यसै गरी हाम्रो चाहिँ प्रथम संरक्षित सदस्य लगायत हामी सबैको चाहिँ एकदम आस्थाको केन्द्र शिवतान्त्रिक बुद्धि कुमार गुरुज्यू अतिथिको रूपमा चाहिँ भक्तपुर नगरपालिका सूर्यविनायक नगरपालिकाको उपमेयर जुना बस्नेज्यू संरक्षक सदस्यज्यूहरू आजीवन सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म ओमकार परिवार नेपालकी सचिव कविता सिकलको तर्फबाट सर्वप्रथम ओम नमस्कार। आज विशेष दिन नारी दिवस नेपाल लगायत अन्तर्राष्ट्रिय रूपमा चाहिँ आज भव्यताका साथ नारी दिवस मनाइँदै गरिरहेको छ र यो कुनै हर्ष उल्लासको दिन भन्दा पनि नारी र पुरुषबीच जुन चाहिँ विभेद जुन भेदभाव थियो र यसको अन्त्य हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा सङ्घर्षपूर्ण आवाजलाई निरन्तरता दिनलाई चाहिँ यस नारी दिवस चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइने गरिन्छ र इतिहासलाई हेर्नुपर्दाखेरि सर्वप्रथम चाहिँ सन् 1909 अमेरिकामा सर्वप्रथम चाहिँ नारी दिवस मनाइएको थियो र त्यस पश्चात चाहिँ सन् 1910 चाहिँ नारी दिवसलाई चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा चाहिँ यसले ख्याति प्राप्त गर्यो र यो चाहिँ किन भयो भन्दा पहिला महिलाहरूलाई चाहिँ कुनै पनि काममा अगाडि बढाइन्थेन, केवल घरमा मात्रै सीमित थियो र विशेष गरी त्यतिखेरको चाहिँ यसको मुख्य ध्येय भनेको चाहिँ महिलाहरूलाई मताधिकार दिन सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर विभिन्न लडाइँ गरेर चाहिँ नारी दिवस मनाइएको थियो र अहिले चाहिँ मताधिकार मात्र होइन कि हरेक क्षेत्रमा चाहिँ महिलाको पनि उत्तिकै सहभागिता हुनुपर्छ भन्ने धारणा विकास भएर चाहिँ नारी दिवस आज विशेष गरी हरेक क्षेत्रमा मनाइने गरिरहेको छ। कार्यक्रममा 3 मातृशक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथि ज्यूहरूले केही मन्तव्य राख्नु भएको थियो। आज हामीले सधैँ झैँ हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ र पहिला पनि हामीले हाम्रो ओमकार ढुलीका अध्यक्ष ज्यूले हामीलाई सधैँ नै सम्झेर हामीलाई यस नारी दिवस हामीलाई मनाउँदै गरिरहेका छ र आज हामीले विशेष गरी धेरै नै म खुसी छु किन भन्दाखेरि हामीले आजको नारी दिवस मनाउँदाखेरि हाम्रो गुरुज्यूहरूको आशीर्वाद हाम्रो उपमेयर बहिनीको आशीर्वाद हामीले पाउँदाखेरि धेरै नै हर्षित पनि छु हामी त्यसै कारण उहाँहरूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म सानो मेरो मैले बोल्नुभन्दा पनि मलाई लागेको एउटा सानो गीतबाट चाहिँ म हाम्रो त्यो आनी छिरिङको एउटा सानो गीतबाट चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु। त्यो गीतमा नै सबै भाव छ हाम्रो जस्तो मलाई लाग्छ। त्यो गीतलाई हामीले बुझ्न सक्यौँ भने हामीले हाम्रो अगाडि धेरै बढ्न सकिन्छ जस्तो लाग्छ। त्यही कारण त्यो गीतबाट नै म सुरु गर्न चाहन्छु है। फुलको आँखामा फुलै संसार फुलको आँखामा
गीतलाई नै हामीले बुझ्न सक्यो भने चाहिँ यस यो गीतमा धेरै नै भाव लुकेको छ. यो गीतलाई नै हामीले बुझ्न सक्यो भने धेरै नै राम्रो छ. सर्वप्रथम सम्पूर्ण आमा दिदीबहिनी र सबैलाई आज नारी दिवसको उपलक्ष्यमा एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु. आज हाम्रो अब नारी दिवस आज एक दिन मात्र नमनाए म चाहिँ भन्छु सधैँ मनाउन हामी सफल हुनुपर्छ अनि मात्रै नारी दिवसको औचित्य पुरा हुन्छ. आज एक दिन मात्रै नारी दिवस भनेर नारीलाई सम्मान गर्ने आज चाहिँ तिमीहरूको दिन भनेर मैले बिहानदेखि धेरैले भनेको सुनेँ पुरुष दाजुभाइहरूले चित्तमा दर्शाइ छ र त्यो सधैँ दिनलाई नारी दिवस बनाऊ भन्न चाहन्छु. म सर्वप्रथम यस संस्थाका संस्थाको अध्यक्ष र यस सभाका सभामुखलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. मलाई यहाँ सानो दुई शब्द बोल्ने शब्द दिनुभयो मौका दिनुभएकोमा र बहिनी वन्दनालाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. म यहाँ आज नारी दिवसको उपलक्ष्यमा यहाँ गुरुजनहरू आएर हामीलाई चाहिँ आशीर्वाद दिनुहुने उहाँहरू पाल्नुभएको छ यसको लागि म चाहिँ एकदम खुसी छु र उहाँ गुरुहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँको आशीर्वादले हाम्रो यो ओमकार धुनु संस्था फलोस फुलोस र नेपाल अधिराज्यभरि मात्रै नभई संसारमा नै संसारलाई नै ओमकारमय बनाउन सफल होस् र सबै क्षेत्रमा एकदम अहिले चाहिँ विकृतिहरू बढ्दै गएकोले हाम्रो संस्थाले चाहिँ त्यसमा चाहिँ अब हाम्रो धर्म संस्कृति सिकाओस् र धर्मलाई अघि बढाउँदै जाओस्. हाम्रो हिन्दू धर्म कहिल्यै लोप नहोस् अरू धर्मले हाम्रो हिन्दू धर्मलाई फेल्न नसकोस् र भन्ने म चाहन्छु. कार्यक्रममा प्रमुख अतिथि विशेष अतिथिज्यूले मातृशक्तिहरूलाई दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो. उपस्थित अन्य अतिथिज्यूहरूले केही मन्तव्य राख्नु भएको थियो. आज मात्रै शक्ति मात्रै नभए हामीले आमालाई एकदमै प्रथम हामी मान्ने गर्छौँ. यो जन्म जननी आमा धरती आमा अनि गङ्गा हामी एउटै नजरले हामी हेर्छौँ तर चाहिँ हामी आमा बिना कहिले पनि हामी आमा जहाँसुकै गए तापनि आमा स्वर्ग रहनु भए तापनि आमाको शब्दहरू नङ मात्रै काट्दाखेरि पनि आइया आमा भन्नुपर्छ. हेर्नुहोस् आमा मोठमा झुनिरहेका शब्दहरूलाई हामी सहज स्वीकार गर्छौँ आमाको नाता. अनि त्यो मात्रै नभए हामी गङ्गा आमा पनि हामी हेर्नुहोस् न जहाँ गए तापनि गङ्गालाई हामी स्वीकार नगरिकन हामी कहिले कहीँ केही गर्न सक्दैन. अनि साथमा हामी हेर्नुहोस् न यो धरती आमालाई पनि त्यति नै स्वीकार गरेका हुन्छौँ. त्यस कारणले गर्दा आदरणीय हाम्रा मातृशक्ति दिदीबहिनी आमा बुवाहरू हामी सबैमा एउटै आमाको शब्दहरूलाई जोडेर मैले धन्यवाद टक्राउन चाहन्छु. आजको महिला शक्ति मात्रै नभई तर सशक्त ढङ्गले हामी अगाडि बढ्नुपर्छ पनि एउटा महिला बिना हामी केही पनि हुँदैन अधुरो रहन्छ.
यो पुरुष मात्रै भएर मात्रै हुँदैन, महिलाले हरेक जिम्मेवारी वहन गर्ने घरदेखि लिएर तर हामी आफ्नो फ्यामिलीबाट आफूले कब्जा गरेका चिजहरूलाई त चाहिँ हामीले एकदमै महिलाले त चाहिँ आफूले कर्म गरेका चिजहरूलाई देखेर र चाहिँ हामी राष्ट्रिय सम्म पनि त चाहिँ आफू अगाडि बढ्ने शक्ति मातृशक्ति मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। हामी पुरुषले लज्जित भएर पनि हामीले भन्न सक्दैन भोलि, किन भनेदेखि मातृले कर्म गर्ने चिजहरूलाई हामीले गर्न गयो भनेदेखि सारी ल्याएर आइज भन्ने जस्तो कुरा निकालिदिन्छन्। भोलि अप्ठ्यारो पर्ने अवस्थामा पनि हामीले चाहिँ मातृलाई अगाडि बढाउनु पर्छ भन्ने सहज स्वीकार गर्दै मैले दुई शब्द यही यसरी बोलेर म शिवतान्त्रिक तपाईँहरूको माझमा जहिले पनि यसरी नै प्रकाशित गर्छौँ। यो सम्पूर्ण प्राणीहरूले त्यो प्राणीहरू हेर मानव होस् जीव जन्तु होस् सबै प्राणीले चाहिँ आमाको दृष्टिबाट आफ्नो बच्चाको दृष्टिबाट हेरेर सम्पूर्ण एउटा प्राणीहरूले एउटा आमाको खुसी सबै नारीहरूबाट आमाको खुसी आमाको प्रेम पाओस् र कोही पनि आमाको करुणा र दया कारणले कोही प्राणी दुखी नहोस् भन्ने त्यो म भन्न चाहन्छु। हामी लोभी नभए पछि अरू कसैलाई हामी एट्याक गर्दैन, अरू कसैलाई हामी शत्रु मान्दैन, अरू सबै हामीले माया गर्छ। हामी कोही शत्रु बनाउँछ भने हाम्रो लोभको कारणले शत्रु बनाउँछ, हाम्रो सेल्फिसनेस कारणले हामी शत्रु बनाउँछ। त्यो भएर हामी आमाहरू हामी लोग्ने मान्छेहरू हामी आमा के अरे बाउको छोराहरू छोराछोरीहरूले लोभीले टेक्नु टेक्नुहोस्। जबसम्म हामी लोभी हुँदैन तबसम्म हामीले अरूले खुसी पार्नु सक्छ, हाम्रो कारण कोही दुःखी हुँदैन जो लोभ नगर्ने भन्ने जो जो आज्ञा पायो त्यो मलाई साह्रै मन पऱ्यो। अहिले उहाँ कुरै कुरामा चाहिँ हिन्दू धर्म हिन्दूहरू लोभी छ भने होइन तर उहाँबाट बढी हामी हिन्दू हो लोभी नगर्ने अनि अरू धर्महरूले अरू मान्छेले हामीले एट्याक गर्दैन हामी माया मात्रै पाउँछ भन्छ त्यो जस्तो त्यो सबै धर्ममा त्यो हुन्छ। हामी बुद्धिस्ट भएर पनि हामी लोभी नहौँ, हामी लोभी नभएर हाम्रो कारण हाम्रो रिलिजनको कारणले हाम्रो धर्मको कारणले हाम्रो एउटा चरित्र कारणले सबैले खुसी पाओस्। यो वर्षको राष्ट्रिय महिला आयोगको नारा समान सोच समान व्यवहार समृद्धि मूल आधार भन्ने यो नारा सहित हामीले आजको दिनमा धेरै यो श्रमिक महिला दिवस मनाइराखेका छौँ र आजभन्दा ठ्याक्कै 109 वर्ष अगाडि अमेरिकाको एउटा न्युयोर्कमा एउटा गार्मेन्टमा काम गर्ने महिला दिदीबहिनीहरूले चाहिँ समान कामको समान ज्याला पाउनुपर्छ भनेर त्यति बेला आन्दोलन गर्नुभयो र त्यो सक्सेस भयो। ती महिलाहरूले गर्न खोज्दाखेरि जे पनि सफल हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट इतिहास सुरु भयो र हाम्रै देशमा जब 62-63 जनआन्दोलन सफल भयो त्यति बेला हामी महिलाहरूको धेरै सहभागिता थियो। त्यो फलस्वरूप हाम्रा धेरै हाम्रा दिदीहरूले भनौँ न मङ्गला देवी सिंह सहना प्रधान साधना प्रधान कामाख्या अनि त्योभन्दा अगाडि अझ योगमाया न्यौपाने यस्ता महिला दिदीबहिनीहरूको धेरै योगदानले गर्दाखेरि आज म यो ठाउँमा उभिन सफल भएको छु र विशेष गरी भनौँ न पुरुष वर्गले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि महिलाहरूको कुनै घर हुँदैन तर म के भन्छु भन्दाखेरि जुन घरमा महिला हुँदैनन् त्यो घर हुँदैन। यसरी हामीले यो समाजलाई परिवर्तन गर्नको लागि धेरै महिलाहरूको सहभागिता भयो र त्यही अनुसार त्यही आन्दोलन सफल भयो। आज म यो ठाउँमा छु, मलाई लाग्छ सूर्य विनायक नगरपालिकामा धेरै महिलाहरूको इच्छा आकाङ्क्षाले गर्दाखेरि यो महिलाले केही गर्छिन् भन्ने उद्देश्य राखेर मलाई मतदान गरेर जिताएर त्यो ठाउँमा पुर्याउनु भएको छ। यो यसको कारण मैले धेरै महिला दिदीबहिनीहरूको आशाको भरोसाको केन्द्र बनेर त्यो ठाउँमा काम गरिरहेको छु र विशेष गरी म सबैभन्दा पहिला के भन्छु भन्दाखेरि पुरुषहरूले यहाँ हाम्रो गुरुहरू पुरुष हुनुहुन्छ तर उहाँहरूले राम्रो काम गर्नुभएको छ तर यस्तो भन्ने पुरुषहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने महिलाहरू भनेको कसैले भड्कायो कसैले उचालेको भरमा अगाडि बढ्छन् आफ्नो अठोट लिएर अगाडि बढ्दैनन्
भन्ने कुराहरू पुरुषले उठाउँछ, तर यो चिजलाई चिर्नको लागि तपाईँ हाम्रो एकता जरुरी छ। एकताका साथ हामी अगाडि बढ्यौँ, महिलाहरूको इस्युको लागि हामी एकजुट भयौँ भने हामीलाई कसैले जित्न सक्दैन। कार्यक्रमको अन्तमा कार्यक्रमका सभापति मुकुन्द शर्माज्यूले मन्तव्यद्वारा सभा विसर्जन गर्नुभएको थियो। यहाँहरू सबैको आशीर्वाद सायद लागेको छ र लाग्छ पनि, म त्यो कुरामा विश्वस्त छु। गुरुदेवप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी म यो क्रमिक रूपमा यो कार्यक्रमलाई चाहिँ औपचारिक कार्यक्रमलाई समापन गर्न गइरहेको छु। हाम्रो बिचमा भए पनि हाम्रो आमा, किनभने आमा भन्ने शब्द त्यो महत्त्व हुन्छ, अघि नै भनेको छु मैले, हाम्रो साई आमालाई पनि म क्षमा चाहन्छु कि मैले यो कार्यक्रममा उहाँलाई कार्यक्रमको सेड्युलमा उहाँ हुनुहुन्थेन, तैपनि आमा बिचमा आइपुग्नु भयो, किनभने आमा भन्ने त्यो शब्द अत्यन्त ठुलो महत्त्व र महिमा हुन्छ र आमालाई यहाँ आइपुग्नु भएकोमा म हृदयदेखि नै आमाप्रति पनि धेरै धेरै कृतज्ञ छु। र सँगै मैले नाम लिन सकिनँ, हाम्रो चाहिँ अग्रज, मेरो अग्रज आदरणीय हाम्रो दाई अनिल दाईलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। दाईलाई अघि नै छत्रछायामा म रहेको छु, त्यस्तै गरी मैले जितेन्द्र जीलाई अघि नै पनि तपाईँहरू बिचमा भनेको छु। उहाँ हाम्रो ओमकार परिवार नेपाल र गुरुदेवको पनि एउटा चाहिँ अत्यन्तै प्रिय पात्रको रूपमा हुनुहुन्छ। भोलिको दिनमा अझै उहाँहरूको साथ सहयोग ओमकार परिवार र ओमकार टेलिभिजनमा रहनेछ भन्ने मैले आशा गरेको छु। हाम्रो संरक्षकज्यूहरू सायद कतिजनाको नामहरू यहाँ यदि छुटेको छ भने म क्षमा चाहन्छु यहाँ सबैलाई, यहाँहरू सबैप्रति विशेष रूपमा यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म गोरखकाली माता हाम्रो विमला गुरुङ माताजीलाई, उहाँले चाहिँ एउटा जुन एउटा विशेष रूपमा चाहिँ गोरखकाली आमाले चाहिँ एउटा जुन महत्त्वपूर्ण कार्य गर्नुभएको छ, गोरखकाली माताको जुन एउटा चाहिँ जिम्मेवारीसहित गोरखकाली माताको मन्दिर निर्माणको लागि जुन एउटा प्रयास गर्नुभएको छ, म गुरुदेवको हातबाट यो रुद्राक्षको मालासहित उहाँलाई सम्मान गरिदिनुको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूले जुन एउटा यो जुन उपस्थितिसहित तपाईँहरूले आजको यो कार्यक्रम सफल बनाउनुको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, यहाँहरू सबैप्रति म हृदयदेखि नै आभार र यहाँहरू सबैलाई कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। यसरी ओमकार परिवार नेपालको आयोजनामा भएको अन्तर्राष्ट्रिय नारी दिवस मातृशक्ति सम्मान कार्यक्रम 2075 भव्यताको साथ सम्पन्न भएको छ।